टिकटक चाहिँ मोहनी लगायो कि मन्तर गरेर जुल्फी कोरेर अन्त नजर नलाउ बाटो मलाई छोडेर हुनुहुन्छ यो एकदम राम्रो यहाँको एकदम राम्रो भनौँ नेचुरली स्विमिङ पुल भनौँ यहाँभन्दा उतातिर चाहिँ एकदम राम्रो पानी छ र एकदम स्विमिङ गर्ने जस्तो पानी छ झरना छ कहाँनिर छ झरना अलि माथि झरना छ राम्रै झरना छ पिकनिक पार्क नेर ओहो पोइन्ट भएर पनि हो र यहाँको चाहिँ नि फुडहरू अरू रेस्टुरेन्ट भन्दा चाहिँ नि के छ भन्दाखेरि अब तपाईँको बेग्लै फुडहरू छ कहाँदेखि लिएर आएको माछा हो यो खोला खोलादेखि लिएर आएको यो आफै मारेको माछा हो त नै सो हेलो एन्ड नमस्ते सबैजना तपाईँहरू नयाँ भिडियोमा स्वागत छ सबैसँग मेरो च्यानल सब्सक्राइब गर्नु नछन् भने सब्सक्राइब गर्नु साथै बेल आइकन दबाएर आज चाहिँ हामी आएका छौँ यो सबैजना छ कमसेकम 20 किलोमिटर नेपालदेखि 20 किलोमिटर दुरीमा छ यो चाहिँ अनि हामी चाहिँ अलिक पुलमा बसिरहेका छौँ अनि कस्तो घाँस चलिरहेको छ अनि हाम्रो यतातिर चाहिँ देख्न सक्नुहुन्छ खोलाको छेउमा छ मन्दिर अहिले चाहिँ अहिले चाहिँ हामी यस बबैको ठ्याक्क किनारमा हामी तल खोलामा जान लागेको थियौँ हामीसँग सानो भाइ भेटिसकेका छन् र भाइको टाउकोमा त धेरै माछा छ हेर त भाइ कहाँदेखि आएको यो कहाँदेखि लिएर आएको माछा हो यो खोलादेखि लिएर आएको यो आफै मारेको माछा हो त नै कसले लिएर आयो त माछा बजारमा बेच्न ल्याएको थिएँ बजारमा बेच्न ल्याएको थियो कहाँदेखि लिएर त्यो बजारमा बेच्न मलाई त थाहा थिएन तिमी यतै बस्छौ के कति किलो कति रुपियाँ किलो छ त यो माछा मलाई त थाहा छैन मम्मीलाई थाहा छ तल को हुनुहुन्छ त बाबा पसन्दै हुन्छु ए ल धन्यवाद चाहिँ त्यो थोरै उहाँहरूसँग बोलिसकेपछि चाहिँ हामी ठ्याक्क अब यो खोला नजिकै आइसकेका छौँ यो नदी नजिकै सरी खोला भन्दा नि नदी यो बबै नदीको नजिक आइसकेका छौँ र माथिबाट देखिँदाखेरि त एकदम सुन्दर देखिरहेको थियो तर अलिअलि फोहोर चाहिँ रहेछ यहाँ केही छैन त्यही पनि अब अलिकति ठाउँ राम्रो देखेर चाहिँ हामीले अलिकति खुट्टा सुट्टा पखाल्ने अनि यहाँको पानी के कस्तो छ हेर्ने काम गर्छौँ हामीले र यतातिर त विशाल ठुलो ठुलो ढुङ्गाहरू रहेछ देख्न सक्नुहुन्छ हजुरहरू एकदम यहाँ बस्नको लागि चाहिँ एकदम ठुलो ठुलो ढुङ्गाहरू रहेछ र यही पुल नै हो एकदम लामो पुल छ यहाँदेखि चाहिँ हामी यही पुलमा एकछिन फोटोसोटो खिचेका थियौँ र अहिले फेरि हामी तल आएका छौँ एकदम दामी समरको लागि चाहिँ एकदम राम्रो छ यो नेपालदेखि नजिकै सो अहिले चाहिँ म चाहिँ यहाँ ठ्याक्क यो नदीको बिचमा छु बिच भन्दा नि किनारमै छु तर अलिकति पानीभन्दा यतातिर छु र यो पानी चाहिँ अलिकति गन्धा अलिकति स्मेल आ जस्तो लागिरहेको छ यतातिर अलिकति लेउ रहेछ माथिबाट देख्नेलाई त एकदम सुपर देखिरहेको थियो तर अलिकति यहाँ चाहिँ रहेछ यतातिर चाहिँ एकदम गहिरो पानी रहेछ र यसमा चाहिँ अलिकति स्विमिङ खेल्न रिस्की नै रहेछ माछाहरू एकदम यत्रो सिद्रा सानो सानो माछाहरू चाहिँ देखिरहेको छु मैले सो अहिले चाहिँ त्यहाँ खोलादेखि चाहिँ म माथि आइसकेको छु यो मेन पोइन्ट र यहाँ चाहिँ तपाईँको त्यसै गरी उता नेपालदेखि आएको बस बिसाउने र खाना खाने ठाउँ चाहिँ मेन पोइन्ट चाहिँ यही नै हो त्यही कारण चाहिँ अलिकति यहाँ भिडभाड नै देखिन्छ पछाडिमुखी चाहिँ र अब चाहिँ हामी एकछिन नास्ता खानेछौँ र अनि त्यसपछि अहिले हाम्रो घडीमा 4 बज्न लागिसकेको छ र हामी एकछिनमा निस्किने नै छौँ र सो अहिले चाहिँ हामी यस्तो खोलासाला घुमिसकेर चाहिँ अहिले हामी नास्ता खानको लागि चाहिँ यो नास्ता बसमा आएका थियौँ अनि सो हामीसँग यो नास्ता बसमा साउ हुनुहुन्छ र हामी उहाँसँग थोरै कुराकानी गर्न चाहन्छौँ हजुरको नाम मेरो नाम प्रेम केसी अनि हजुर यो विगत कतिदेखि यहाँ चाहिँ यस्तो होटलहरू सञ्चालन गर्दै हुनुहुन्छ मेरो विगत अहिले 2 वर्ष 2.5 वर्ष हुन लाग्यो मान्छेहरू यो ठाउँमा चाहिँ अलिकति मेन पोइन्ट भएर नै होला अलिकति धेरै मान्छे आउनुहुन्छ के कस्तो छ यतातिर हजुर यो भनेको मेन पोइन्ट भएर पनि हो र यहाँको चाहिँ नि फुडहरू अरू रेस्टुरेन्ट भन्दा चाहिँ नि के छ भन्दाखेरि अब तपाईँको बेग्लै फुडहरू छ जस्तो अब भनौँ न हामीले फुड सर्भिस सबै हाम्रो अरूभन्दा बेग्लै छ ल मैले पनि भर्खरै फ्राइड राइस टेस्ट गरेँ एकदम बेस्ट लाग्यो मलाई चाहिँ यो ठाउँमा चाहिँ एकदम यो प्राइसमा र यो यस्तो टेस्टी चाहिँ मैले यहाँ खाएको छु र एकदम राम्रो लाग्यो अनि यो होटलको नाम थोरै अनि मिस्टिक थकाली रेस्टुरेन्ट एन्ड बार हस् त थ्याङ्क यू है राम्रो मिठो खुवाउनु भयो वेलकम सर लागि धन्यवाद एकदम सो यही नै हो बबैको सानो बजार र यो बजारमा चाहिँ अलिकति अहिले चाहिँ सुन्नाटा छाएको छ किन भन्दाखेरि दिउँसोको समयमा अलिकति भिड हुन्छ यो समयमा अहिले चाहिँ अलिकति कम नै भइसकेको छ र
हामी अब अगाडि पुलतिर जानेछौँ अनि पुलतिर गइसकेपछि फेरि पनि पुलतिर गइसकेपछि चाहिँ यसो त्यहाँबाट एक दुईजनासँग बोलेर चाहिँ हामी फेरि पनि तल जानेछौँ र खुट्टा सुट्टा धुनेछौँ। र तपाईँ यहीँको हुनुहुन्छ? यहीँको स्थानीय हुनुहुन्छ त्यसो? यहाँ चाहिँ के कस्तो हुँदैछ त? अनि यहाँको अब उता नेपालमा चाहिँ गर्मी बढेको छ धेरै, अनि गर्मीको समयमा चाहिँ के कस्तो छ यतातिरको वातावरण? नेपाल भन्दा फरक छ। बाघ भालु हुन्छ, बाघ भालु जनावरहरू छ यता? निकुञ्जको एरिया पर्यो। निकुञ्जको एरिया पर्यो। यो त बाँसगढी नै रहेछ नि त? बाँसगढी नगरपालिका बर्दिया नै पर्यो। बर्दिया बाँसगढी नै पर्यो। यो चाहिँ बर्दिया बाँकेमै पर्यो। बर्दिया बाँके योभन्दा उतातिर बाँके, योभन्दा यता बर्दिया पर्यो भनेपछि चाहिँ नजिकै हामी चाहिँ रहेछ। हामी अहिले सुर्खेत पुगेर आइन्छौँ अहिले। यो पारि त सुर्खेत, यो पारि सुर्खेत लागेको, यो पारि उता भेरीगङ्गा पर्यो। भेरीगङ्गा नगरपालिका पर्यो। ल नगरपालिका गाउँपालिका? नगरपालिका। गर्मीमा चाहिँ के कस्तो छ? एकदम राम्रो छ नि यो ठाउँ चाहिँ गर्मीमा आउनको लागि? त शीतलै हुन्छ, जब दिनमा अब गर्मी हुन्छ। अनि यहाँ अलिकति पानीहरू पनि रहेछ, पानीहरूमा पानी खेल्नको लागि पनि एकदम राम्रो ठाउँ छ। राम्रो छ। गर्मीमा चाहिँ एकदम राम्रो। ओहो, यहाँदेखि कति समय लाग्छ त हामीलाई? लाग्दैन, 10 मिनट। 10 मिनट हिँड्दै गयो? 10 मिनट नै अटोमा अथवा स्कुटी। त्यो ठाउँलाई चाहिँ के भन्छ? कति रुपियाँ लाग्छ यहाँदेखि कति रुपियाँ लाग्छ? यहाँबाट त्यस्तै लाग्ला 50, 20, 30 त्यस्तै 50, जब ज्यादा लगायो 50 लाग्छ। हाम्रो यहाँ चाहिँ ल नयाँ हामीले चाहिँ मलाई थाहा पाएको थिएन, किन भन्दाखेरि म यो बाटो हिँड्ने मान्छे भएर यो बाटोमा त थाहा थियो, तर यहाँ झर्ना पनि रहेछ, एकदम झर्ना रहेछ। हामी एकछिन झर्ना पनि हेर्न जाने नै छौँ र हाम्रो उहाँ सरलाई एकदम धन्यवाद भन्न चाहन्छु, किनभने यहाँ नयाँ नयाँ ठाउँ देखाउँदै हुनुहुन्छ र नेपालदेखि एकदम राम्रो ठाउँ पनि छ, शीतल हावा पनि आइरहेको छ अनि हरियाली पनि राम्रो नै छ यहाँको। यहाँको पानीहरू खेल्नको लागि पनि आउन सक्नुहुन्छ र अब हामी एकछिनमा झर्नामा जाने नै छौँ। ल है त, ल धन्यवाद। ल हजुरलाई धेरै धेरै धन्यवाद, थोरै बोलिदिनु भयो। सो गाइज, अब चाहिँ हामी यहाँको बाटो, यो खोलखोलेको बाटो हुँदै पिकनिक पार्कसम्म जान लागेको छौँ। अगाडि पिकनिक पार्क कहाँनिर रहेछ भन्ने कुरा चाहिँ हामी अगाडि गएर देख्न नै छौँ। अलिअलि पिकनिक पार्कमा यतातिर स्कुल रहेछ, अलिअलि नै स्कुलै रहेछ यतातिर चाहिँ। गेम भएको गेम भइरहेको रहेछ। यहाँदेखि टाढै नै छ जस्तो लाग्छ पिकनिक पार्क। सो गाइज, म अहिले बहिनीहरूसँग भेटिसकेको छु अनि यस्तो हामी चाहिँ पिकनिक पार्क भनेर जान लागेको थियौँ र बहिनीसँग भेट्यौँ। बहिनीलाई चाहिँ, बहिनीको नाम के हो? यशोदा परियार। यशोदा परियार। ल उनको चाहिँ स्वर, किन मैले बोल्ने आवाज शैली सुन्ने बित्तिकै चाहिँ बहिनीको चाहिँ एकदम राम्रो गाना गाउने जस्तो लागेर चाहिँ मैले चाहिँ भिडियो खिचिरहेको छु र सानो आवाज सुनाइदिउँ नि त कसरी? कुनै जुनै पनि गाना गाए हुन्छ? जुन पनि गाना गाउ, ल जुन पनि गाना। अहिले भाइरल जसलाई चाहिँ नि मोहनी लगायो होला, तिम्रो त्यसमा गाउ त थोरै। मोहनी लगायो कि मन्तर गरेर होला, टिकटक मोहनी लगायो कि मन्तर गरेर जुल्फी कोरेर अन्त नजर नलाऊ भाटु मलाई छोडेर। ल बहिनीको आवाज सुनिसक्नु भएको छ। बहिनीको बोल्ने शैलीले नै मैले चाहिँ आवाज थाहा पाइहालेको थिएँ कि बहिनीको आवाज एकदम राम्रो छ भनेर। र अरू पनि केही अलिकति तिमीले आउने जस्तो गाना, अरू कुनै गानाहरू अहिले चलिरहेको गानाहरू छ नि जुन, एकदम बहिनीको चाहिँ एकदम दामी लाग्यो मलाई भोइस चाहिँ। फेरि पनि त्यही गाना, फेरि पनि एकचोटि, ल एकचोटि फेरि त्यही गाना। मोहनी लगायो कि मन्तर गरेर जुल्फी कोरेर अन्त नजर नलाऊ भाटु मलाई छोडेर। ल फेरि पनि दामी भोइस लाग्यो बहिनीको चाहिँ। सो हामी चाहिँ धेरै बबैको त्यो पुलदेखि चाहिँ हामी धेरै टाढा आइसकेका छौँ र आउँदा चाहिँ हामी यताबाट गइसकेपछि चाहिँ झर्ना पुगिन्छ भनेपछि यताबाट चाहिँ यो हामी यता जाँदै थियौँ र यतातिर देख्न सक्नुहुन्छ। सो यो चाहिँ कस्तो भन्दाखेरि यहाँ यो ठाउँमा चाहिँ पुल नभएको बेला चाहिँ यहाँबाट यो यसलाई त ट्विन भनिन्छ, ट्विनबाट चाहिँ यो साइडदेखि चाहिँ त्यो साइडसम्म पुगिन्छ र यहाँदेखि चाहिँ बस्नको लागि एकदम यो चाहिँ पुरानो रहेछ, तार पनि खिया लागिसकेको रहेछ यसमा चाहिँ। र अब चाहिँ यस्तै घुम्दै फिर्दै गाउँको बाटो हिँड्दै हामी चाहिँ माथि झर्नासम्म पुग्नेछौँ। सो हामी चाहिँ त्यहाँ पुलदेखि यतातिर आइसकेको बेला चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ भने यहाँ चाहिँ कन्फ्युज नहुनु होला, हामीसँग यहाँ चाहिँ दुईवटा बाटो रहेको छ। पुलको सिधै आउनुभयो भने चाहिँ एउटा बाटो कच्ची बाटो देख्नुहुन्छ र एउटा बाटो पक्की देख्नुहुन्छ र माथि झरना हेर्न जानेलाई सुर्खेत यता साइडमा भएको र बाँके बर्दिया यता साइडमा भएको। हामी ठ्याक्कै बबई पोइन्टमा छौँ र बबईको झरना हेर्न आउनुहुने सबैजनालाई चाहिँ यही बाटो
देख्न सक्नुहुन्छ यो बाटो चाहिँ जान सक्नुहुन्छ र माथि हामी पनि जाने नै छौँ। सो अनि यहाँनिरसम्म चाहिँ बाटो रहेछ आउने बाटो। अब यहाँ अङ्कलको पछि हामी जाने नै छौँ। यहाँ चाहिँ पाइप फुटेर आउनु भयो होला हजुर। अगाडि देखायो कृष्ण यहाँको चाहिँ अलिकति क्लाइम धेरै छ। ओ माई गड देखा ल हामी त्यसरी चढ्न सक्छौँ कि है त। यहाँ एकदम बाटो चाहिँ रहेन रहेछ अनकम्फर्ट रहेछ अनकम्फर्ट। हामी चाहिँ अब चढ्छौँ है त माथि अलिकति बाटोको अनकम्फर्टेबल छ। हामी चाहिँ नेपालगञ्ज 20 किलोमिटर टाढाबाट एकजना त्यहाँ पुलनिर चाहिँ अङ्कलले भनेर हामी चाहिँ झर्ना हेर्ने भनेर आयौँ र फेरि पनि हाम्रो साथमा एउटा अङ्कल भेटिनु भएको छ। यता हेरेर एकछिन भन्नु त यता हेरेर साइडमा हेरेर। हजुरको नाम शुभ नाम? मेरो नाम तिलक बहादुर खत्री। तिलक बहादुर खत्री। हजुरको घर यतैतिर है? मेरो घर पनि मेरो पसल छ पिकनिक पार्कमा। ए ड्रिम पार्क पिकनिक पार्कमा। पिकनिक पार्क भनेको अगाडिपट्टिको पिकनिक पार्क हजुर। ए त्यो भनेको पिकनिक पार्क। हामी अघि नै सोधेको चाहिँ पिकनिक पार्कमा रहेछ। यहाँ चाहिँ कस्तो छ झरना कस्तो छ र यहाँ मान्छे पर्यटनहरू कसरी आउनु छ कि आउनुहुन्न? हजुरलाई त अब नजिकै आइराख्नुहुन्छ। अलिकति समस्या भनेको बाटोको हो। अब बाटो राम्रो भयो त आइराख्नुहुन्छ। आउनुहुन्छ दिनमा 20-25 वटा बाइक हुन्छ। ए भनेपछि यही बाटो हिँड्ने बाटो यही हो? यही बाटो कोही अब यहाँसम्म आएर फर्किन्छ कोही यहाँबाट पनि टाढै छ बाटो? छैन धेरै अब यहाँ नजिकै हो। ए नजिकै छ। पानी त आउँछ रेगुलर पानी 12 महिना? अहिले त्यहाँ माथिबाट यो पाइपहरू लगिरहेको छ उता। ए सिँचाइको सबै पानी कस्तो खाने पानी पनि यही हो कि? यो खाने पानी भन्नाले यसमा जान्छ खाने पानी पनि हो। ए यो अलिकति सिँचाइको लागि पनि हो। माथिबाट गइरहेको कारण अलिक कम छ। अब अलि बर्खामा अलिक धेरै हुन्छ। त्यसो भए यहाँको अलिकति बाटोको व्यवस्था र यो ठाउँ एरियामा चाहिँ एकदम बेस्ट। अहिले गर्मीको मौसम झन् अहिले त गर्मीको मौसममा मान्छेहरू सबै बाहिर चिसो ठाउँमा जान्छन् र हामी नेपालगञ्जबाट अलिकति नजिकै 20 किलोमिटरको टाढामा यो बर्दियामा भएको एकदम राम्रो झरना चाहिँ तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ। बबई पुलदेखि चाहिँ नजिकै छ। त्यहाँदेखि सुर्खेत जाने मेन बाटो हाइवेदेखि चाहिँ अलिकति नजिकै 2 किलोमिटर नजिकै 2 किलोमिटर धुन्द्रे साँचको बुटा हो त्यहाँसम्म चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। र अब हामी फेरि पनि माथि नै जानेछौँ। हामी कन्टिन्यू हामी ट्राभलिङमै छौँ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँ बोलिदिनु भयो। र के कामलाई आउनुभएको थियो यहाँ? म यसो गाउँतिर यता माथि गाउँ छ है? यही बाटो गाउँ जाने बाटो कि अर्को छ? होइन म यसै घुम्दै आएको। ए ल हजुरलाई धेरै धेरै धन्यवाद र हामीसँगै जानुहुन्छ उहाँ पनि। ल अब हामी चाहिँ यस्तो गफ गर्दै चाहिँ हामीले यहाँको चाहिँ एउटा नयाँ कुरा थाहा पायौँ र यहाँ चाहिँ अलिकति बर्खामा चाहिँ रिस्क रहेछ। अबको 3 महिनापछि चाहिँ बर्खा लाग्छ भनौँ जेठको महिनादेखि नै पानी बढ्न सुरु हुन्छ हो। जो पानी आयो भने मात्रै खोला आउँछ। हजुर पानी पर्यो भने अलिक भित्र अलिक गाह्रो हुन्छ। ए त्यही त ठ्याक्क हाम्रो सिजन भनेको कुन सिजनमा चाहिँ हाम्रो यहाँ घुम्न अलिकति राम्रो हुन्छ होला? गर्मी महिनाको यही सिजनमा चैत वैशाखको सिजनमा चाहिँ एकदम बेस्ट। अनि यहाँ कस्तो यो मतलब तर उता नेपालतिर नपाउने फलफुलहरू त्यस्तो केही छ यतातिर? त्यस्तो त छैन है? ए त्यसो भए यो गुफाको वास्तविकता भनेको हजुर यो गुफा है कस्तो भन्दा अब यो एरिया छ नि हजुर बाहिर क्लाइमेट आएको हुन्छ यहाँ भित्र आएको हुन्छ कि यो चाहिँ यो फेरि पनि माथिबाट तपाईँको अब पानी आयो भने पनि माथिबाट झर्ने पानी चाहिँ तातो हुन्छ त्यो तलको पानी चिसो हुन्छ। अब त्यहाँ अब 1 घन्टामा चाहिँ बस्न सक्दैन पानीभित्र त्यस्तो चिसो हुन्छ। यो ठाउँ यति चिसो छ यति चिसो हुन्छ? गर्मी छल्ने ठाउँ नै गर्मी छल्ने ठाउँ उहाँले भनिसक्नु भएको छ। गर्मी छल्ने ठाउँ भित्र हामीले पनि महसुस जरुरत पर्दैन। हामीले पनि महसुस गरिरहेका छौँ। यहाँ चाहिँ एकदम चिसो मौसम चिसो छ। अलिकति मेरो चाहिँ अलिकति यो हिँड्नाले चाहिँ मेरो अलिकति पसिना आएको तर एकदम चिसो हावा पानी चिसो छ र एकदम यहाँको चाहिँ हरियाली पनि एकदम राम्रो छ फ्रेसनेस छ यहाँ चाहिँ। र हामी अलिकति माथि हामी तपाईँसँग जाने नै छ कुराकानी गर्दै जानेछौँ हामीहरू झरनासम्मै जानेछौँ हामीहरू। त्यसो भए यो झरना चाहिँ नेचुरल्ली मतलब प्राकृतिक नै झरना हो? यता हेरेर थोरै यो यहाँ चाहिँ पहिला तपाईँको धेरै ठुलो थियो। यो काटेर चाहिँ खेतमा पानी हाल्दाखेरि त्यहाँ पानी थुनियो त्यो काटेर चाहिँ सानो बनाएको। ए सानो बनाएको है? अलिकति गाह्रै छ यतातिर चाहिँ हिँड्नलाई। हाम्रो क्यामराम्यान सहकर्मी ल हाम्रो चाहिँ मेहनतको फल मेहनत चाहिँ खेर गएन। हामी त्यहाँ तलदेखि यसरी हिँडेर आयो पसिना भएर आयो र हाम्रो मेहनत खेर गएन।
हाम्रो पछाडि देख्न सक्नुहुन्छ यो एकदम राम्रो यहाँको एकदम राम्रो भनौँ नेचुरली स्विमिङ पुल भनौँ। यहाँभन्दा उतातिर चाहिँ एकदम राम्रो पानी छ र एकदम स्विमिङ गर्ने जस्तो पानी छ। यहाँ चाहिँ सबै मान्छे मेनमेडै हो, यो खासमा चाहिँ मेनमेड हो। तर यसमा पानी बग्नु चाहिँ पहिलेदेखि पानी बग्थ्यो, पानी बगिरहेको थियो। अब अझ यो भन्दा पनि गहिरो थियो, धेरै गहिरो थियो, लगभग मान्छे डुबाउँथ्यो। त्यो कमसेकम 14-15 फुट लगभग त्यसो गइरहेको थियो। अब यहाँ ठुलो पानी अब रोकियो होइन, रोकेपछि सानो पानी भयो। अब गाउँलेहरूले के गर्यो भने अब यसलाई काटेर पानी बाहिर निकाल्नुपर्छ भनेर थोरै काटेर यहाँसम्म भएको हो। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले यो सबै जुन यस्तो यो डिजाइनहरू छ यो सबै नेचुरली मतलब प्राकृतिक नै भएको कि प्राकृतिक त्यस्तो तपाईँको यहाँ यो भित्र चाहिँ गुफा पनि रहेछ अलिकति। मैले थोरै जोड्न लागेँ, हाम्रो क्यामेराम्यान यता हेर्नुहोस् त। र यो भन्दा चाहिँ भित्र चाहिँ अलिकति गुफा रहेछ। गुफा कति भित्र गुफा छ यो? भित्र भन्नाले पनि छैन, 8-10 जना मान्छे बस्न सक्छ। त्यस्तो छ है, एकदम त्यस्तो। यो एकदम राम्रो ठाउँ छ, यो गर्मीको मौसमको लागि चाहिँ एकदम राम्रो ठाउँ, बेस्ट ठाउँ भन्न सकिन्छ। यसलाई चाहिँ नेचुरल स्विमिङ पुल भन्न सकिन्छ। अलिकति चाहिँ यसमा चाहिँ व्यवस्थापन गर्न सकियो भने यो यहाँको गाउँपालिकाले बेस राम्रो नगरपालिकाले चाहिँ अलिकति यसलाई व्यवस्थित पार्न सक्यो भने चाहिँ यहाँको एकदम टुरिज्म सेक्टरमा चाहिँ एकदम यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न गर्छ भन्ने उद्देश्य छ। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको नजिकै पुलहरू छ, त्यो रोडहरू छ, त्यसले पनि एक त यहाँको वातावरण, यहाँको ठाउँहरू प्राकृतिक वातावरणहरू लोभ्याउँछ। त्यस्तै गरी यहाँको पनि अलिकति भित्र गाउँमा चाहिँ एकदम राम्रो देख्न सक्नुहुन्छ, एकदम राम्रो प्राकृतिक आफैले बनेको गुफा भयो हजुरको, नेचुरल स्विमिङ पुल आफ्नै आँखाले देख्न सक्नुहुन्छ। नेचुरल स्विमिङ पुल छ र भित्र यसमा अलिक गहिरो नै छ, हामी चाहिँ जान सक्दैनौँ। र त्यही पनि हामीसँग भर्खरै खेलेर जानुभएका व्यक्तिहरूसँग हामी थोरै कुराकानी गऱ्यौँ। र माथिबाट पानी आइरहेको छ र यसमा चाहिँ ठ्याक्क चैत वैशाखको समयमा तपाईँहरू आउन सक्नुहुन्छ यस ठाउँमा। र यसलाई अझै प्रमोट गर्न सकौँ भनेपछि, यसलाई अझै बढाउन सक्यो भने चाहिँ यसमा चाहिँ चैत वैशाखभन्दा उतातिर चाहिँ नआउनु होला। बाढी धेरै आएको बेला चाहिँ नआउनु होला, पानीहरू आएको बेला चाहिँ यसमा नआउनु होला, किनभने बगाउने सम्भावना धेरै हुन्छ। र उहाँलाई पनि धेरै धेरै धन्यवाद, यस ठाउँसम्म ल्याइदिनु भयो हजुरले मलाई। यसमा हजुरहरू अलिकति यसमा हजुरहरू पनि आफ्नो ठाउँलाई, आफ्नो यो प्राकृतिक यो संरचनालाई आफूले पनि व्यवस्था गर्नु पर्यो हल्का। अब हजुरहरू पनि यही गाउँको मान्छेहरू राम्रोसँग यसलाई त व्यवस्था गरेर पछि चाहिँ एकदम तपाईँहरूको पनि पसलहरू तल छ, व्यवस्था गरिसकेपछि मान्छेहरू धेरै आउन चाहनुहुन्छ। यस्तो फोहोर देखेपछि चाहिँ आउन चाहनुहुन्न नि त। त्यही कारणले चाहिँ अलिकति व्यवस्थित हुनु पर्यो ठाउँहरू पनि। र अरू कुरा चाहिँ एकदम बेस्ट लाग्यो मलाई चाहिँ, आउने वातावरणहरूदेखि लिएर यहाँको चिसानहरूदेखि लिएर सबै कुरा एकदम मलाई पर्फेक्ट लाग्यो। र आजको भिडियो चाहिँ हामीले यति नै गर्न चाह्यौँ। हामी नेपालगञ्ज 20 किलोमिटरदेखि आएर चाहिँ हामी आज यस ठाउँमा भिडियो बनाउँदैछौँ र एकदम धन्यवाद छ हजुरलाई र हाम्रो क्यामेराम्यान साथी कृष्णजीलाई पनि एकदम धन्यवाद छ। र यस ठाउँमा आउँदै गर्नु होला, बबई पुलदेखि चाहिँ 2 किलोमिटरभित्र। र अगाडिको एड्रेस त उहाँले भनिदिनु त। सासको बुट्टा, धोन्द्रे खोला सासको बुट्टा भन्नुपर्छ। सासको बुट्टा झरना भन्यो भने जसले पनि सिकाइदिन्छ। हो, झरना बाटोमा झरना भन्नुभयो भने सबैजनाले यही ठाउँमा ल्याउनुहुन्छ त। हो, एकदम राम्रो र बेस्ट ठाउँ भनेको यही छ। ल सबैजना आइदिनु होला र यस ठाउँलाई अझै देशभर फैलाइदिनु होला। हस्त धन्यवाद भन्न चाहन्छु र हाम्रो यस पेजलाई चाहिँ लाइक गरिदिनु होला। धन्यवाद।